नमस्कार, फेरि पनि एउटा भिडियोमा तपाईँहरूलाई स्वागत गर्दै अनि यो बिहानै हामी चाहिँ कहाँ जान आँट्यौँ भन्दाखेरि पम्बु जान आँट्यौँ अनि सबैलाई गुड मर्निङ भन्दै हाम्रो साथीहरू यस्तो छ, यहाँ एबी सर हुनुहुन्छ, यहाँ विष्णु सर हुनुहुन्छ, लीला सरहरू आउनुहुँदैछ अनि हामी चारजना चारवटा बाइक होइन यो चाहिँ स्कुटी लिएर हो अन्त आठजना हामी जाँदैछौँ पन्बु। तपाईँलाई पुरा भिडियो देखाउँछु, हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् ज्यूलाई चाहिँ तपाईँहरूले चाहिँ प्लिज धेरै मात्रामा सपोर्ट गर्नुहोस् है। हाम्रो सिक्किमकै हुनुहुन्छ, तपाईँहरूले अझै दामी दामी भिडियो यसरी लिएर आउनेछ अब आउने दिनहरूमा भन्दै अब यी हामी धेरै छौँ। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। फिलहाल हामी अहिले चाहिँ रम्फू चेकपोस्ट भर्खरै मात्रामा हामीले क्रस गऱ्यौँ। अब रम्फू रम्फू चेकपोस्टबाट चाहिँ हामी सिधै यहाँदेखि गएर चित्रे जान्छौँ, चित्रेबाट कालेबुङ जान्छौँ। त्यहाँदेखि बाटो चाहिँ याद छैन, त्यहाँदेखि फेरि सोधेर हामी त्यहाँदेखि जानुहुन्छ होइन, त्यहाँदेखि चाहिँ डाइरेक्ट हामी कता जान्छौँ अब जान चाहिँ हामी पुग्न चाहिँ पम्बु डाँडै पुग्छौँ हो। अब कहाँदेखि हो बाटो याद छैन, साथीहरू अहिले आएको छैन हो, हामी यहाँ दुईजना मात्रै छौँ अन्त अब फेरि आउँदै होला साथीहरू, आएपछि हामी सिधै जाने हो। मेरो साथीहरू नै आइपुग्नु भयो चारवटा स्कुटी लिएर अनि यहाँदेखि हामी जाँदैछौँ पम्बु। सपोर्ट दिएर त हामी केही पनि छैन होइन, तपाईँहरू जब सपोर्ट गर्नु भएन, मायै गर्नु भएन भने त हामी अगाडि बढ्नु धेरै पर्छ। अनि तपाईँहरूको सपोर्ट र अनि होइन मायाको खाँचो छ, तपाईँहरूले माया देखाउनुहोस् यही भन्न चाहन्छु। अब हामी तपाईँहरूलाई यसरी अगाडिको दृश्य देखाउँदै जानेछौँ, आजै एक घन्टा जस्तो लाग्छ होला। फाइनल्ली हामी किर्ने आइपुग्यौँ, किर्नेमा यो होटलको नाम के भयो, यालाखाम, यालाखाम होटलमा आइपुग्यौँ। यहाँनिर हामी खाना खान्छौँ, अब हेर्नुहोस् होटल पनि यस्तो दामी रहेछ, सफा पनि सफा, क्लिन, हाइजेनिक, मलाई त हाइजेनिक लाग्यो तपाईँहरूलाई। हेर्नुहोस् दामी छ होटल, यहाँ आउनुहोस् फेरि तपाईँहरू कहीँ खानु, किर्नेमा आउनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ आएर खाँदा दामी हुने रहेछ, मलाई त हाइजेनिक लाग्यो, सफा पनि सफा दामी लाग्यो, लो। अब हेर्नुहोस् हाम्रो, मैले चिकन राइस मगाएको छु, त्यस्तै गरेर भेजहरू के छ म तपाईँलाई खाना पनि खाँदै गरेर देखाउँछु। फाइनली हाम्रो यो खाना आयो, यो अब खाना खानै आँटेको हामी चाहिँ अब हो, फाइनली हाम्रो खाना आएर खाना दामी छ है एकदम। लीला सर भेज कस्तो छ, भेजमा पनि दामी रहेछ, पर्क राइस दामी छ सर, चिकन राइस कस्तो छ सर, यता के राइस हो, चिकन राइसै होला, पर्क राइस है। त्यो भोक लागिरहेछ अब सुरु गरेकै अब सब्जीमा चाहिँ यस्तो दिँदो रहेछ, यो के भन्छ यसलाई, फुलकोपी, आलु, के हो यो खोर्सानी, इस्कुस, यो त डल्ले, ए यो इस्कुस, ए त्यही त डल्ले खोर्सानी, इस्कुस भएर झक्कै पऱ्यो नि, गुन्द्रुक दिँदो रहेछ, यस्तो दिँदो रहेछ, साग छैन है,
के छैन हरे पर्यो हरे पर्यो त राम्रो हुन्छ नि एलएन होटेलमा फुटिङ मात्रै होइन लजिङ पनि रहेछ यहाँ सस्तो रेटमा पाउनु हुँदो रहेछ हो सस्तो सस्तो चिप एन्ड बेस्टमा रेटमा पाउनु हुने रहेछ तपाईँहरू आउनुहोस् अब चाहिँ खाना खाइसक्यौँ हामीले त्यो यलम होटेलबाट निस्केर अब हामी चाहिँ पम्बु जान आँटेको उता कालेबुङ जान आँटेको आज हामी चाहिँ है स्कुल छुट्टी भएको कारणले गर्दा हाम्रो यहाँनिर सिरुपाबे के भयो हजुर सिरुपाले टिएसको च्यानललाई प्लिज तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् होइन हाम्रो उहाँ चाहिँ एकदमै धेरै रमाइलो हुनुहुन्छ आज यसरी हामी जाँदैछौँ पम्बु डाँडा हो होइन कालिम्पोङबाट पनि तपाईँहरू जानु सक्नुहुनेछ धेरै ताप छ देख्नुहुनेछ ऊ अनि मसँग चाहिँ मेरो रन्जित सर बस्नुभएको छ होइन अनि धेरै हामी खानाहरू खाँदै अब हामी जाँदैछौँ अहिले चाहिँ हामी एनएस ग्यान्डमा छौँ यहाँदेखि हामी भर्खरै पेट्रोल पम्पमा तेल हालेर अब चाहिँ हामी कहाँ जाने भने सिधै कालीझोडा कालीझोडादेखि अलिक माथि छ अरे पम्बु डाँडा त्यहाँबाट भ्युजहरू तपाईँलाई देखाउनु छु अनि भ्युजहरू कस्तो छ भ्यूहरू के देखिँदो रहेछ पम्बु डाँडाबाट हेर्दै गर्नु होला यो भिडियो सरे भुटानको सरे भुटानको सरे त्यहाँदेखि तल बाघपुल देख्छ अरे कोरिनेसन ब्रिज छ नि त्यो देख्छ अरे त्यहाँदेखि अरू थुप्रो सिलगढी देख्छ अरे प्लेन देख्छ अरे माथिदेखि भनेर थुप्रो जग्गा देख्छ अरे 360 भ्युज भन्दो रहेछ पम्बु डाँडा अन्त हामी यहाँ सिक्किमबाट आएको यहाँ अब एनएस 10 यो नेसनल हाइवेमा छु अहिले फिलहाल गाडी गएको गएकै छ गाडी गएको गएकै छ अन्त यहाँसम्म चाहिँ आयो अब यहाँदेखि उता तपाईँलाई देखाउनु छ अहिले चाहिँ हामी कालीझोडाको यो ड्याम छ नि एनएसपिसी यो ड्यामबाट भित्र पस्यौँ अनि यहाँभित्रबाट यो पुरा देखाउनु छु तर यो भित्र चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ क्यामेरा उयो गर्न दिएको छैन क्यामेरा मार मार भन्दैछ हामी यहाँसम्म मात्रै देखाउँछु अनि अलिक परबाट देखाउँछु अघि त भिडियो गर्न दिएन हो किन हो किन अब त्यहाँको पुलिसले भिडियो गर डिलिट गर भनेर हो डिलिट गराइदियो भिडियो नै हो मजाको भिडियो गराएको थियो डिलिटै गराइदियो अनि अब हामी जाँदैछौँ यहाँदेखि अनि यहाँ चाहिँ अलिकति लुकीछुकी गरेर भिडियो गरेको यहाँदेखि हामी सिधै जानेछौँ उकालो सानो बाटो छ उकालो बाटो चाहिँ अब नछोडी जान्छौँ हामी डाइरेक्ट पन्बु भ्यू पोइन्टमा तपाईँलाई देखाउनु छु बाटो पनि हेर्नु पन्बु आउनै आँट्यो यो चाहिँ तल एनएसपिसी ड्याम हो अन्त यहाँदेखि अलिकति माथि गयो भने चाहिँ भ्यू पोइन्ट आउँछ र यो पनि सेकेन्ड भ्यू पोइन्ट नै जतिको रहेछ यहाँदेखि निकै देख्दो रहेछ कोरोनेसन ब्रिज यो के अरे रेल गेटहरू निकै देख्दो रहेछ यहाँदेखि पनि अब यहाँदेखि हामी सबै जान्छौँ माथि भ्यू पोइन्टमा
हामी यहाँ भर्खरै पम्बु डाँडा आएर बसिरहेको छौँ. अब डाँडा चाहिँ अलिकति उतापट्टि रहेछ. अन्त हामी यहाँ चाहिँ हामी चाहिँ यहाँ चाहिँ खाजा खाएर मात्रै हामी डाँडामा जान्छौँ. तपाईँलाई देखाउनु छु डाँडा. फाइनल्ली हाम्रो डेस्टिनेसन आइपुग्यो. हामीले भर्खर स्कुटी राखेर चाहिँ अब तपाईँलाई भ्यू कस्तो देख्छ हामी देखाउनेवाला छौँ तपाईँहरूलाई हेर्नुहोला भिडियो. यहाँनिर पम्बु पम्बु भ्यू पोइन्ट पन्बु पन्बु है पन्बु हो होइन घाम पनि एकदमै एन हो क्या डेडली रहेछ यहाँ डेडली रहेछ तपाईँहरू गरिदिनु होला आम्बो साँच्ची भन्छ आज चाहिँ म यहाँनिर पम्बी आएर भ्यू पोइन्ट देखाउँदैछु तपाईँलाई. भ्यू पोइन्ट हेर्नु त यहाँ साँप जस्तै रहेछ यहाँनिर. आमा कता दामी हेर्नु हेर्नु त साँप. तल चाहिँ बाघपुल अन्त यहाँदेखि उतापट्टि रेल गेट रहेछ. त्यहाँदेखि सिलगढी हेर्यो प्लेन. यो डल्लै देख्नु भएको छ नि, बादलले छलेको छ कि. यो डल्लै प्लेन हो. हेर्नुहोस् यहाँदेखि सिनहरू. आमा कस्तो ब्युटिफुल रहेछ. साथीभाइले हेरेको हेरेकै छ हो. यस्तो ब्युटिफुल रहेछ. आमामा स्याटिस. तपाईँलाई म जुम गरी गरी देखाउनेछु. यो देख्नुभएको छ नि, यो टिस्टा रिभर चाहिँ यो छरिएको छ यहाँनिर हो. अन्त यहाँनिर चाहिँ यी साँप जस्तैमा यहाँनिर ब्रिज देख्नुभयो. बाघपुल भन्छ, कोरोनेसन ब्रिज हो. अलिक पर रेल गेट छ. यस्तै छ सिन चाहिँ यहाँनिर चाहिँ. मैले पम्बी पम्बु भन्दो रहेछ कि, खासै चाहिँ यो चाहिँ पन्बु है. यो चाहिँ यसो हेर्दा चाहिँ यो चाहिँ ताराबीर जस्तै जस्तै रहेछ यहाँनिर चाहिँ. ताराबीर टाइटानिक पार्क जस्तै खालको. तर यहाँदेखि भ्यू पोइन्ट चाहिँ राम्रो देख्दो रहेछ. यहाँदेखि भ्यू पोइन्ट यहाँदेखि चाहिँ यस्तो एनोकोन्डा जस्तो देख्दो रहेछ. एनोकोन्डा जस्तो हेर न, एनोकोन्डा यस्तो एनोकोन्डा टक्कै एनोकोन्डा टक्कै हो. पछाडिको भुँडी भने जस्तै रहेछ. अनि ऊ तल चाहिँ बाघपुल, त्यहाँ रेल गेट, त्यहाँ उता प्लेनहरू. यता चाहिँ दामदिमपट्टि होला, दामदिमहरू. यता यतापट्टि चाहिँ भुटानहरू पर्नेहरू छ. यहाँदेखि भुटान पनि भुटान पनि देख्छ होला. यता यतातिर पर्ने रहेछ भुटान. तर भुटान चाहिँ अहिले कुहिरोले देख्दैन रहेछ. सिलगढी पनि देख्दैन रहेछ. साथीभाइहरू हेरौँ, फोटो खिचेको खिचेकै हो. कम्ता मजाको ठाउँ छैन अन्त. हाम्रो ग्रुपहरू आउँदैछौँ फेरि अर्को भ्यू पोइन्टमा, यहीँ उतापट्टि भ्यू पोइन्टमा जानको लागि. हेर्नुहोस् हाम्रो साथीहरू. हामी चाहिँ सिक्किमबाट आएको है, सिक्किमबाट आएको हामी चाहिँ यहाँनिर बङ्गालमा भ्यू पोइन्ट हेर्नलाई. हाम्रो दामी नै छ जग्गा चाहिँ. हेर्नुहोस् भ्यू पोइन्ट पनि फेरि देखाउँदैछु. खै सिलगढी देखिन्छ कि भनेको, देखिन आँटेन यो बादलले गर्दा है फगी नै छ. अब हामी यो डाँडाबाट हेरेर अब हामी बाहिर निस्किँदैछौँ. उता पर यताबाट सट्टै यता जाँदो रहेछ बाहिर चाहिँ. हामी निस्किँदैछौँ. साथीभाइहरू अगाडि अगाडि, म पछाडि पछाडि हो. हो साथीभाइको खुसीले सीमा छैन साथीभाइको. खै यता हेरौँ न, यता यता यता. हेलो, कस्तो भयो, मजा आयो? एकदम रमाइलो, दामी दामी भ्यू पोइन्ट देख्यौँ होइन. अब हामी फर्किँदैछौँ. हाम्रो यहाँ सिरुपाले पिएसको च्यानललाई यहाँनिर चाहिँ तपाईँहरू आउनु भयो भने चाहिँ त्यस्तै पैसा चाहिँ तपाईँहरूको खेरा चाहिँ खान्न. फ्री हो नि, फ्री त्यस्तै जाँदैन छ. यहाँ एन्ट्री पनि फ्री अफ कस्ट छ यहाँनिर. आएर पुरा सक्छ, जग्गा राम्रो छ. लाग्दैन होला हौ यहाँ, तर यहाँ त है यो माथिको यहाँ शिवको टेम्पल. जय भोलेनाथ भनेर चाहिँ यता आएर चाहिँ यस्तो भ्यू हेर्नु पर्यो तपाईँहरूले. यस्तै रहेछ पम्बु डाँडा. यहाँदेखि आउनुभयो भने तपाईँहरू
सिधै कालो झोडा आउनुहोस्, कालो झोडाबाट टक्कै उकालो आउने बाटो रहेछ। त्यहाँबाट उकालो चाहिँ 12-15 किलोमिटर जस्तो उकालो आएपछि चाहिँ तपाईँ टक्कै यो भ्यू पोइन्ट आइपुग्नुहुन्छ। भ्यू पोइन्टमा टक्कै गाडी राख्नुहोस्, टक्कै भित्र पस्नुहोस्, एन्ट्री हुनुहोस्। फ्यामिली लिएर आउनु भने अझै शान्ति पिस पाउनुहुन्छ। यहाँनिर यति मजा आउँछ, यति मजा आउँछ के भन्नु अब, हामीले यति इन्जोय गर्यौँ के भन्नु अब। यहाँनिर खानाहरू मोमोहरू यस्तो सस्तो छ। अनि भन्दै यो भिडियो यति नै, अनि सकेसम्म सपोर्ट गरिदिनुहोस्, माया दिनुहोस्। अनि जसले पनि सब्सक्राइब गर्नु छैन, गरेको छैन, प्लिज सब्सक्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ भन्दै